विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरुलाई यहाँ दिएको 8औं नम्बर प्रश्न लिएर आएको छु, जसमा अलिकति कन्डिसनल छ, केही शर्तहरू लगाएको छ र त्यसलाई हामी कसरी हल गर्ने यसको बारेमा छलफल गर्न ल्याएको छु। यहाँ प्रश्न छ, 120 जना विद्यार्थीहरू मध्ये 32 जना गणित मात्र र 8 जना गणित र नेपाली दुवैमा उत्तीर्ण भएछन्। एउटा मात्र छ, अर्को दुवैको इन्टरसेक्सन छ। नेपालीमा उत्तीर्ण हुने विद्यार्थी को संख्या गणितमा उत्तीर्ण हुने विद्यार्थीको संख्याको दोब्बर छ भने भेन चित्र प्रयोग गरी नेपालीमा मात्र उत्तीर्ण हुने र दुवै विषयमा अनुत्तीर्ण हुने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यो हिसाबलाई हामी कसरी गर्ने त भन्दाखेरि पहिला यसलाई मैले डाटालाई यहाँ तल यहाँ बोर्डमा हामी तपाईलाई देखाउँछु। सोलुसन 120 जना विद्यार्थीहरू मध्ये भने जम्मा विद्यार्थी संख्या भयो, जम्मा विद्यार्थी संख्या बराबर भयो नम्बर अफ यू बराबर भयो 120 जना। यो 120 जना मध्ये 32 जना गणितमा मात्र, गणित संख्या ल नम्बर अफ ओन्ली ए भन्ने यसलाई कतिजना 32 जना। 8 जना गणित र नेपाली दुवैमा उत्तीर्ण भएछन्। गणित र नेपाली मा उत्तीर्ण हुने संख्या, और नेपालीमा उत्तीर्ण हुनेलाई बी भनिदिउँ। त्यसो भए यो के हुने भयो, नम्बर अफ ए इन्टरसेक्सन बी बराबर 8 जना, नम्बर अफ 8 भनेको छ। फेरि अगाडि छ, नेपालीमा उत्तीर्ण हुने विद्यार्थीको संख्या गणितमा उत्तीर्ण हुने विद्यार्थीको संख्याको दोब्बर छ। पहिला नेपालीमा मानौँ, यहाँ पहिला नेपालीमा उत्तीर्ण हुने संख्या नम्बर अफ बी र दुवैमा फेल गणित र नेपाली मा अनुत्तीर्ण हुने संख्या नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट हामीलाई निकाल्नु छ। अब यसलाई हामी यो जुन कन्डिसन यहाँ दिएको छ, नेपालीमा उत्तीर्ण हुने विद्यार्थीको संख्या गणितमा उत्तीर्ण हुनेको दोब्बर छ, यहाँ जुन कन्डिसन दिएको छ, सर्वप्रथम त्यसलाई ध्यान दिने। के दिएको छ, नम्बर अफ बी इज इक्वल टू 2 टाइम्स नम्बर अफ ए भनेको होइन, त्यहाँ ध्यान दिएर हेरौँ त। नेपालीमा उत्तीर्ण, नेपाली भनेको बी, उत्तीर्ण हुनेको संख्या गणितमा उत्तीर्ण हुने भनेको ए को दोब्बर छ। यो कन्डिसनलाई हाम्रो गिभन दिइराखेको छ। अब हामी पहिला भेन चित्रमा जाउँ।
भेन चित्रमा गयो भने हामीले उक्त तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा यहाँ लेखेर हामीले यसरी भेन चित्रमा गयो भने यो ए यो बी अब इन्टरसेक्सन भनेको 8 जना दिएको छ, ओन्ली ए भनेको 32 जना दिएको छ। ए को संख्या कति भयो 40, नंबर अफ ए बराबर ओन्ली ए प्लस इन्टरसेक्सन त 40 भयो। त्यसो भए बी कति हुने भयो त दोब्बर छ भने 80 हुने भयो। 80 मा यो 8 इन्टरसेक्सन भएपछि यहाँ कति आयो त 72 आयो। अब यसैलाई मैले आधार बनाएर मैले सोलुसन गर्छु यसरी, नंबर अफ ए बराबर नंबर अफ ओन्ली ए प्लस नंबर अफ ए इन्टरसेक्सन बी बराबर ओन्ली ए भनेको 32 प्लस 8 बराबर 40 जना। अब शर्तले के भन्छ, नेपालीमा उत्तीर्ण हुनेको संख्या गणितमा उत्तीर्ण हुनेको दोब्बर छ भन्नुको अर्थ शर्त अनुसार नंबर अफ बी बराबर 2 टाइम्स नंबर अफ ए ये दिएको छ। त्यसो भए बी बराबर कति भयो त 2 × 40 कति भयो 80 जना, 80 जना भयो। अब बी को मान पनि आयो ए को मान पनि आयो भने अब हामीलाई के चाहियो कम्प्लिमेन्ट। त्यसो भए नंबर अफ यू बराबर नंबर अफ ए यूनियन बी प्लस नंबर अफ ए यूनियन बी को कम्प्लिमेन्ट। अब ए यूनियन बी थाहा छ त छैन, नभए यसलाई फर्मुलामा राख्दिउँ। नंबर अफ यू बराबर नंबर अफ ए प्लस नंबर अफ बी माइनस नंबर अफ ए इंटरसेक्शन बी प्लस नंबर अफ ए यूनियन बी को कम्प्लिमेन्ट। यसरी भ्यालु राख्दिउँ। अब कति आयो, नंबर अफ यू भनेको 120 बराबर नंबर अफ ए कति आयो 40 प्लस नंबर अफ बी कति आयो 80 माइनस यो कति आयो 8 प्लस नंबर अफ ए यूनियन बी को कम्प्लिमेन्ट कति हुने भयो त। यसलाई मैले यहाँ हल गरिदिएँ और 120 बराबर 40 80 120 120 में 8 घट्यो भने 112 120 120 में 8 घट्यो भने 112 ठीक छ। 12 प्लस नंबर ऑफ ए यूनियन बी को कॉम्प्लीमेंट और नंबर ऑफ ए यूनियन बी को कॉम्प्लीमेंट कति हुने भयो तब 120 माइनस 112 अर्थात कति आयो 8 जना। ल हेर अब यो कम्प्लिमेन्ट पनि आयो 8 जना। अब हामीले के निकाल्नु छ नेपालीमा मात्र उत्तीर्ण हुने। त्यसो भए नेपालीमा मात्र भनेको नंबर अफ ओन्ली नेप बी भनेको कति त नंबर अफ बी माइनस नंबर अफ ए इंटरसेक्शन बी। नंबर अफ बी कति हो त 80 हो। त्यसो भए 80 माइनस ए इंटरसेक्शन बी कति हो हाम्रो 8 हो। त्यसो भए 8 कति आयो त 72 आयो। यसरी हाम्रो
दुवै नेपालीमा मात्र उत्तीर्ण हुनेको सङ्ख्या आयो 72 जना। त्यस्तै नै अगाडि के भन्छ, दुवै विषयमा अनुत्तीर्ण हुने, दुवैमा विषयमा अनुत्तीर्ण हुने त यहाँ आइसक्यो, यो आइसक्यो। त्यसो भए हाम्रो यो नेपालीमा मात्र र यो भनेको दुवै विषयमा उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या हामी यसरी 72 र 8 गरिकन सजिलै फाइन्ड आउट गर्न सक्छौँ। ध्यान दिएर हेर्ने यसलाई भाइ बहिनीहरू। अब हामी 9 नम्बरको प्रश्न यहाँ दिएको छ, ध्यान दिएर हेरौँ। 195 मानिसहरू माझ गरिएको सर्वेक्षणमा 25 जनाले चिया मात्र र 125 जनाले कफी मात्र मन पराए। कफी मन पराउनेको सङ्ख्या चिया मन पराउनेको सङ्ख्याको तेब्बर छ भने भिएन चित्रको प्रयोग गरी दुवै मन पराउने र कुनै पनि मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ एउटा कन्डिसन यो हाम्रो तोकिदियो, यो एउटा कन्डिसन दियो। यो कन्डिसनको आधारमा हामीले हिसाब गर्नु छ। त्यसो भए यहाँनिर के दियो त सल्युसनमा? हामीले के पायौँ? जम्मा मानिसको सङ्ख्या बराबर 195। 25 जनाले चिया मात्र मन पराउने को सङ्ख्या, त्यस्तै 125 जनाले कफी मात्र जना। अब यहाँनिर एउटा चिज हाम्रो छैन, त्यो के छैन? त्यो छैन इन्टरसेक्सन। त्यसो भए चिया र कफी को सङ्ख्या नम्बर अफ ए इन्टरसेक्सन बी लाई मैले भनिदिएँ x जना। त्यसो x जना भन्ने बित्तिकै मैले अब चिया मन पराउनेको सङ्ख्या निकाल्न सक्छु। के होला? देयरफोर चिया मन पराउने को सङ्ख्या के हुने भयो? बराबर नंबर ऑफ ओनली ए प्लस नंबर ऑफ ए इंटरसेक्शन बी। त्यसो भए ओनली ए कति छ? 25 प्लस इंटरसेक्शन कति छ? x। यति जना भयो। त्यस्तै नै कफी मन पराउनेको संख्या पनि निकाल्न मिल्छ। नंबर ऑफ ओनली बी प्लस नंबर ऑफ ए इंटरसेक्शन बी। ओनली बी कति हो त? 125 प्लस x। यति जना हाम्रो कफी मन पराउने संख्या भयो। अब यही दुईटैलाई आधार बनाएर यहाँ हेरौँ। अब कफी मन पराउनेको संख्या चिया मन पराउने संख्याको तेब्बर छ भनेपछि अब मैले यहाँ के शर्त हो? कफी मन पराउनेको संख्या, कफी मन पराउनेको संख्या कति हो? 125 प्लस x अर्थात नंबर ऑफ बी बराबर चिया मन पराउनेको संख्याको तेब्बर छ भने 3 टाइम्स नंबर अफ ए। यो भनेको हो नि त तेब्बर छ भनिरहेछ। त्यसो भए अब बी को भ्यालु राखिदिउँ यहाँ और 125 प्लस x बराबर 3 टाइम्स 25 प्लस x और
125 प्लस x बराबर 3 ले यसलाई गुन्ने 25 तिया 75 प्लस 3x और 3x माइनस x यो x लाई यता लगिदिने र यसलाई यता ल्याउने बराबर 3x तिर x गयो भने माइनस भयो र 125 तिर 75 आए पनि माइनस भयो। यो भयो 2x बराबर 0.5 और x बराबर कति आयो 25 आयो। यसको अर्थ x बराबर 25 आउनुको अर्थ के आयो त चिया र कफी मन पराउनेको संख्या आयो। अब हामीले के रह्यो त अब हामीलाई रह्यो कम्प्लिमेन्ट। देयरफोर कम्प्लिमेन्ट कसरी निकाल्ने त भन्दाखेरि नम्बर अफ u बराबर नंबर ऑफ ए प्लस नंबर ऑफ बी ओन्ली गरिदिउँ हामीले ओन्ली दिएको छ ओन्ली ए प्लस ओन्ली बी प्लस नंबर ऑफ ए इंटरसेक्शन बी प्लस नंबर ऑफ ए यूनियन बी को कम्प्लिमेंट। अब यसमा भ्यालु राख्दिउँ यो भनेको 195 ओन्ली ए भनेको 25 प्लस ओन्ली बी भनेको 125 प्लस इंटरसेक्शन 25 प्लस कम्प्लिमेंट जस्ताको त्यस्तै। अब के आयो त 195 बराबर 150 175 प्लस नंबर ऑफ ए यूनियन बी को कम्प्लिमेंट। त्यसो भए नंबर ऑफ ए यूनियन बी को कम्प्लिमेंट कति हुने भयो त यो 175 यता आयो भने के हुन्छ अब माइनस हुन्छ। त्यसो भए 195 माइनस 175 कति आयो त 20 आयो अर्थात कम्प्लिमेंट पनि आयो। अब यही कुरालाई हामी भेद चित्रमा राख्दिउँ उक्त तथ्यलाई भेद चित्रमा देखाउँदा उक्त तथ्यलाई भेद चित्रमा प्रस्तुत गर्दा के आउने भयो त यसरी यो ए भयो यो बी भयो ओन्ली ए 25 इंटरसेक्शन पनि 25 ओन्ली बी 125 कम्प्लिमेंट 20 भयो। यो हाम्रो निस्क्यो। यसरी हामी यसलाई हल गर्न सक्छौं। सजिलै हामी गर्न कोसिस गरेर धेरै सजिलो हुन्छ। यहाँ हामीले अलिकति बुझ्नु गाह्रो हुन्छ। इंटरसेक्शन र ओन्ली दिएको बेला इंटरसेक्शन र ओन्ली जोडिदिएपछि टोटल सेट एउटा आउँछ सबसेट बन्छ। जस्तै ए निकाले मैले बी निकाले र त्यसपछि हामीले रिलेसनतिर जाने रिलेसन अनुसार मान राखिदिने त्यहाँ के भनेको छ त्यही अनुसार राख्ने याद राखौँ। यसरी यो जुन गुन्ने हो त्यो गुन्ने ठुलोतिर गुनिन्छ सानोतिर गुनिन्छ। ठुलोलाई जहिले पनि भाग गर्नुपर्छ सानोलाई जहिले पनि गुणा गर्नुपर्छ। सानोतिर जहिले पनि जोड्नुपर्छ ठुलोतिर जहिले पनि घटाउनुपर्छ। यदि घटाउनु मन लाग्यो भने ठुलोतिर घटाउने कुन ठुलो छ त्यतातिर घटाउने जोड्नु मन लाग्यो भने सानो कुन छ त्यतातिर जोड्ने। त्यस्तै भाग गर्न मन लाग्यो भने कुन सानो छ त्यतातिर गुणा गर्ने कुन ठुलो छ त्यतातिर भाग गरिदिने। यसरी हामीले यसलाई रिलेसनलाई सजिलै स्पष्ट गर्न सक्छौं। भाइ बहिनीहरु अब हामी 10औं नम्बरको प्रश्नतिर आइपुगेका छौं जसमा लेखिएको छ 120 जना विद्यार्थीहरूको समूहमा अंग्रेजी र नेपाली मन पराउने विद्यार्थीको अनुपात 3:5 छ। अनुपातमा दिएको छ। यदि 30 जना विद्यार्थीले दुवै विषय मन पराउँछन् र 10 जनाले दुवै विषय मन पराउँदैनन् भने भेन चित्रको सहायताबाट पत्ता लगाउनुहोस्। अंग्रेजी मात्र मन पराउने विद्यार्थीको संख्या नेपाली मात्र मन पराउने विद्यार्थीको संख्या। अब यसलाई हामी कसरी गर्ने त सबभन्दा पहिला हामी यस डाटालाई
शब्द रूपमा हामी व्यक्त गरौँ यहाँ। अब अगाडि के दिएको छ, अङ्ग्रेजी र नेपाली मन पराउने विद्यार्थीको अनुपात। अब अङ्ग्रेजी मन पराउने नम्बर अफ ए, त्यस्तै नै अङ्ग्रेजी र नेपाली, अब नेपाली नम्बर अफ बी। अब भन्छ दुवैको अनुपात 3:5 छ भन्नुको अर्थ देयरफोर नम्बर अफ ए इज टू नम्बर अफ बी बराबर 3:5। अब अगाडि के भनेको छ फेरि, 30 जना विद्यार्थी दुवै विषय मन पराउँछन् भन्नुको अर्थ अङ्ग्रेजी र नेपाली मन पराउने को संख्या बराबर कतिजना, 30 जना। त्यस्तै नै 10 जनाले दुवै विषय मन पराउँदैनन् भनेका छन् भनेपछि अङ्ग्रेजी र नेपाली दुवै मन नपराउने को संख्या भनेको नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट बराबर कतिजना, 10 जना। 10 जना। अब हामी यो दिएको जुन तथ्य हो त्यसलाई आधार बनाएर हामी अगाडि बढ्छौँ। अर्थात् अब हामी के गरौँ त भन्दाखेरि नम्बर अफ शर्त अनुसार के छ शर्त, नम्बर अफ ए इज टू नम्बर अफ बी बराबर 3:5। अब यसलाई हामी अनुपातिक रूपमा दिएको हुनाले यति नै संख्या छ भन्न त मिल्दैन। त्यस्तो बेलामा नम्बर अफ ए लाई हामी अनुपातिक रूपमा यसरी पनि लेख्न सक्छौँ 3/5 र 3/5 लाई कुनै एउटा चल संख्याले गुणा गरेर स्थिर गुणांक कुनै राखिदिएर यहाँ हामी गुणन गर्न सक्छौँ तलमाथि एउटै संख्याले। यसलाई हामी 3k/5k लेख्न पाइन्छ र यसरी यहाँ हामी नम्बर अफ ए बराबर 3k जना र नम्बर अफ बी बराबर 5k जना हामी लेख्न पाइन्छ। यो मैले यही लेखिदिन्थे, तर यो लेख्नलाई यसरी आवश्यक पर्छ, बुझ्नुपर्छ। हामीले अनुपात र समानुपातमा हामी पढेको हुनुपर्छ यस्तो कुराहरू र यी कुराहरूलाई हामी लेख्दाखेरि 3k जना र 5k जना लेखिदियो भने अब हामी फर्मुला लाउन पाइयो। के फर्मुला, नम्बर अफ यु बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इंटरसेक्शन बी प्लस नम्बर अफ ए यूनियन बी को कम्प्लिमेंट। यसरी फर्मुला लाउन पाइयो। अब यो फर्मुला लाउने बित्तिकै यू को मान कति त 120 बराबर नम्बर अफ ए भनेको कति 3k, नम्बर अफ बी भनेको 5k, नम्बर अफ ए इंटरसेक्शन बी भनेको कति 30 प्लस कम्प्लिमेंट 10। त्यसो यो कति भयो 120 बराबर
5 र 3 8 के माइनस 30 मा 10 घट्यो 20। अब यो 20 यता आएपछि के हुने भयो त 120 प्लस 20 बराबर 8 के और कति भयो त 140 बराबर 8 के और के को मान कति आयो त 140/8 के को भ्यालु आयो। अब के को भ्यालु आयो भने यो के को भ्यालु हामी यहाँनिर राखिदिएपछि त त्यो संख्या आउँछ। हाम्रो के को भ्यालु राखिदियो भने यहाँ कति आउने भयो त देयरफोर नम्बर अफ ए बराबर 3 × 140/8। अब हाम्रो यो कति आउने भयो त 420/8 अर्थात् 8 पंचे 40 4 दूना 8 4 एकाने 4 4 पंचे 20 अर्थात् 105/2 अर्थात् 552.5 आयो। लगभग यसलाई हामी 53 भन्छौँ किनभने दशमलवमा हाम्रो मानिसको संख्या त हुँदैन। त्यस्तै नै नम्बर अफ बी कति आयो त 5 × के 5 × 140/8 14 पंचे 70 700/8 यो भनेको 8 7 56 8 8 64 60 8 7 56 भनेपछि यतिजना जति आयो। यो हामी एउटामा दशमलवमा बढाइदिए अर्कोमा घटाइदिए भनेपछि यसलाई हामी 8 7 56 8 8 64 60 8 7 8 7 56 8 5 7 भनेपछि 87 राखौँ यसलाई 87। त्यसो भए यो हाम्रो ओन्ली ए ओन्ली बी आयो बी र ए र बी को भ्यालु आयो। अब हामीलाई के चाहिएको हो त अंग्रेजीमा मात्र। त्यसो भए अंग्रेजीमा मात्र कति भयो त यहाँ मैले गरेँ नम्बर अफ ओन्ली ए बराबर के हुन्छ नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यो भने कति हुने भयो त नम्बर अफ ए कति भयो 53 माइनस 30 कति आयो त 23 आयो। त्यस्तै नम्बर अफ ओन्ली बी नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी कति भयो त नम्बर अफ बी कति 87 माइनस 30 कति आयो त 57। यसरी हाम्रो ओन्ली ए र ओन्ली बी को भ्यालु आयो। यो तरिका अनुसार हामीले यसलाई गर्ने कोसिस गर्नुपर्छ। र हिसाब गर्नुभन्दा भाइ बहिनीहरूलाई मैले अब यसमा एउटा कुरो भन्नु पर्यो कि जहिले पनि हिसाब गर्ने बेलामा एन्सर कति आयो भन्ने केही विद्यार्थीको ध्यान हुन्छ। एन्सर कसरी मिलाउने त्यसमा केही विद्यार्थीको ध्यान हुन्छ। तर केही वास्तविक विद्यार्थी जुन हुन्छ जो राम्रो विद्यार्थी हुन्छ त्यसलाई एन्सरको ध्यान हुँदैन उसलाई मेथडको ध्यान हुन्छ तरिका के हो भन्ने ध्यान हुन्छ र तरिका अनुसार गयो एन्सर मिल्यो मिलेन त्यसको वास्ता गर्नु हुँदैन। हामी देख्छौं धेरै जसो विद्यार्थीलाई प्रश्न बोर्डमा लेख्न भ्याएको हुँदैन उले एन्सरको पाना पल्टाउन थाल्छ। त्यो गलत नराम्रो बानी हो। त्यस्तो विद्यार्थीले कहिले पनि हिसाब सिक्दैन। हामी यहाँ दिएका हिसाबहरूलाई तपाईहरु मेथड बुझ्ने तरिका हेर्ने कसरी गरेको छ त्यो तरिका सिक्ने र त्यो तरिकामा यदि समस्या भयो भने हामीलाई सम्पर्क गर्ने होइन। तरिका सिकेर हामी दिएका प्रश्नहरू अरु दिएका प्रश्नहरूलाई पनि समाधान गर्ने र हामी अगाडितिर बढ्ने यो हाम्रो राम्रो विद्यार्थीको कर्तव्य हुन्छ र त्यस्तो विद्यार्थी कहिले पनि पछि पर्दैन। हाम्रो विश्वास छ जसले मेथडलाई अँगाल्छ विधिलाई अँगाल्छ
एन्सरलाई अँगाल्दैन। कति विद्यार्थीले चाहिँ एन्सर घोकेकै हुन्छ, त्यो गलत परिपाटी हो। किनभने यस्तै प्रश्नहरूमा हाम्रो जाँचमा कहिलेकाहीँ प्रश्नमा उल्टो पारिदिन्छ। नेपालीलाई अङ्ग्रेजी, अङ्ग्रेजीलाई नेपाली, फेललाई पास, पासलाई फेल भनिदिन्छ। र त्यो बेलामा त्यस्ता घोक्ने विद्यार्थीहरू फेल खान्छ। हामी पनि त्यस्तो विद्यार्थीको सँगत पऱ्यो, हामी पनि फेल खान्छौँ। त्यही भएर हामी सही जहिले पनि प्रश्न कुन मोडेलमा छ र त्यो मोडेलको विधि के हो, त्यस्तो हिसाबलाई कसरी समाधान गरिन्छ भन्ने कुराहरूलाई हेर्ने र यी प्रश्नहरूलाई मैले गरिदिएको प्रश्नहरूलाई पनि आधार बनाएर हेरेर विचार गरेर कसरी गरिएको छ त्यो हेरेर दिएका सङ्गालोहरूमा दिएका जुन प्रश्नहरू छन् त्यसलाई कोसिस गर्ने म अनुरोध गर्दछु। धन्यवाद।